सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा उहाँप्रति उच्च सम्मानका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु र यो अन्तर्संवाद कार्यक्रमको विषय र सन्दर्भका बारेमा तपाईहरुको बीचमा आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले आफ्नो प्रस्तुतिलाई 3 वटा खण्डमा राखेर तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। पहिलो विषय मदन भण्डारीलाई हामीले कसरी बुझ्ने, कसरी चिन्ने। दोस्रो विषय जननेता मदन भण्डारीद्वारा प्रतिपादन गरिएको नेपाली क्रान्तिको मौलिक कार्यक्रम र सिद्धान्त जनताको बहुदलीय जनवादलाई आजको सन्दर्भमा कसरी बुझ्ने र तेस्रो कुरा मदन भण्डारी र जनताको बहुदलीय जनवादको आलोकमा तपाईहरुले जे विषय प्रस्तुत गर्नुभएको छ अभिव्यक्ति स्वतन्त्रतालाई समाज विकासका सन्दर्भमा कसरी लिने, यी 3 वटा विषयमा आधारित रहेर म तपाईहरुको बीचमा आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्दैछु। पहिलो कुरा, मदन भण्डारी नेपाली राजनीतिको त्यो कालखण्डको एउटा विद्रोही युवाका रूपमा उहाँले आफ्नो राजनीतिक जीवन आरम्भ गर्नुभयो। जति बेला यो मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था उत्कर्षमा थियो र त्यसका विरुद्धमा झापा विद्रोह आरम्भ भएको थियो, त्यति बेला उहाँले एकजना सचेत विद्यार्थीका नाताले विद्रोहका रचनाहरू गीत र कविताका माध्यमबाट आफूलाई युवा विद्यार्थीका बीचमा प्रस्तुत गर्न सुरु गर्नुभयो र आफ्नो रचनाका माध्यमबाट उहाँ अत्यन्त छोटो समयमा लोकप्रिय बन्नुभयो। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। कतिपय मान्छेहरू संगठनको जीवनमा प्रवेश गर्न चाहिँ स्थापित हुने गर्छन्, उहाँ स्थापित भएर संगठनको जीवनमा प्रवेश गर्नु साहित्यका माध्यमबाट, एक प्रकारले राजनीतिक विद्रोहको चेतनाका माध्यमबाट उहाँ खास गरी भारत प्रवासको बनारस क्षेत्रमा नेपालको लोकतान्त्रिक आन्दोलनको केन्द्र नै बनारस थियो भन्दा पनि हुन्छ। त्यो समयमा त्यहाँ एउटा संस्था थियो जसले लोकतान्त्रिक अभ्यास गर्ने गर्थ्यो, छात्र सङ्घ बनारस, जहाँ प्रगतिशील र प्रजातन्त्रवादीका नाममा विद्यार्थीहरू चुनाव गर्थे र जसले जित्छ त्यसले छात्र सङ्घको नेतृत्व गर्थ्यो। नेपालबाट बनारस अध्ययन गर्न जाने जो कोही विद्यार्थीहरू जो पञ्चायत विरोधी आन्दोलनका पक्षमा हुन्थे उनीहरू सदस्य बन्ने अधिकार राख्थे र लोकतान्त्रिक प्रक्रियाद्वारा चाहिँ छात्र सङ्घको नेतृत्व चुनिन्थ्यो। मेरो पुस्ताका विरुद्ध बहुदलीय चेतनाको अभ्यास गर्ने थलोका रूपमा त्यो छात्र सङ्घले जो अभ्यास गर्ने गर्थ्यो त्यो प्रक्रियामा उहाँ चाहिँ प्रगतिशील समूहको एक प्रकारको चाहिँ अभियानकर्ताका रूपमा, क्याम्पेनरका रूपमा उहाँ चाहिँ अत्यन्त चर्चित रहनुभयो। त्यो क्याम्पेनरका रूपमा उहाँले चाहिँ आफूलाई प्रस्तुत गर्ने विषय चाहिँ गीत र कविता नै रह्यो। त्यसपछि उहाँ पुष्पलालको सम्पर्कमा पुग्नुभयो र पुष्पलालको सम्पर्कमा पुगिसकेपछि उहाँले सांस्कृतिक फाँटको जिम्मेवारी सम्हाल्नुभयो। चर्चित कवि युद्धप्रसाद मिश्रको नेतृत्वमा रहेको त्यो सांस्कृतिक मोर्चामा उहाँ एउटा अत्यन्त क्रियाशील व्यक्तिका रूपमा चाहिँ प्रवेश गर्नुभयो।
तर उहाँले पुष्पलाल समूहभित्र एक प्रकारको जडताको अनुभव गरिसकेपछि मोहताज प्रसिद्ध लगायतका व्यक्तिहरूसँग मिलेर चाहिँ मुक्ति मोर्चा समूहका नाममा चाहिँ विद्रोह गर्नुभयो र त्यो विद्रोही समूहलाई ल्याएर चाहिँ कोअर्डिनेसन केन्द्र जो झापा आन्दोलनको जगमा खडा भएको थियो त्यो कोअर्डिनेसन केन्द्रमा जोड्ने खालको काम गर्नुभयो। त्यस पछाडि एउटा नयाँ स्वरूपमा खास गरी पूर्वमा मात्रै सीमित रहेको झापा आन्दोलनले राष्ट्रिय स्वरूप ग्रहण गर्ने खालको काम मुक्ति मोर्चा सामेल भइसकेपछि भयो र त्यसले एउटा नयाँ राष्ट्रिय पार्टी निर्माणको दिशा लियो र तात्कालिक समयमा 2035 सालमा स्थापना भएको नेकपा माले पार्टी स्थापना गर्ने कुरामा मदन भण्डारीको भूमिका महत्त्वपूर्ण रह्यो। उहाँकै व्यवस्थापनमा नेकपा माले पार्टीको स्थापना भयो। त्यस अवसरमा मदन भण्डारी नेकपा माले पार्टीको संस्थापक सदस्यको भूमिकामा रहनुभयो र झापा आन्दोलनका उग्रवादपन्थी र एक प्रकारको जडसूत्रवादी चिन्तनलाई रूपान्तरण गर्ने कुराहरूमा वैचारिक सङ्घर्ष गर्ने नेताका रूपमा उहाँले पार्टीभित्र आफूलाई प्रस्तुत गर्नुभयो र निरन्तर अध्ययनशील नेताका रूपमा वैचारिक सङ्घर्षमा रुचि राख्ने नेताका रूपमा उहाँले पार्टीको अन्तर सङ्घर्षमा सक्रियतापूर्वक भाग लिनुभयो र पछिल्लो समयमा नेपालको राजनीतिमा नेकपा माले जुन रूपमा एउटा गतिशील जुझारु र प्रभावशाली सङ्गठनका रूपमा आन्दोलनका रूपमा देखा पर्यो त्यसको विचारको नेतृत्व गर्ने नेताका रूपमा मदन भण्डारी रहनुभयो र त्यसैको जगमा भन्नुपर्छ हामीले चौथो महाधिवेशनका माध्यमबाट उहाँलाई तात्कालिक नेकपा मालेको महासचिवका रूपमा प्राप्त गर्यो। त्यसपछि उहाँको चाहिँ नेपालको वामपन्थी आन्दोलनभित्रको नेतृत्वकारी क्षमता प्रकट हुने अवसर पायो भन्ने मलाई लाग्छ र उहाँले 46 सालमा सम्पन्न भएको नेकपा मालेको चौथो महाधिवेशन जसलाई नेकपाको चौथो महाधिवेशन नेकपा मालेद्वारा आयोजना गरिएको महाधिवेशनका रूपमा चाहिँ विश्लेषण गरियो। त्यो महाधिवेशनबाट महासचिव चुनिसकेपछि उहाँले पञ्चायत विरुद्धको सङ्घर्ष किन सफल हुन सकेन भन्ने कुरामा केन्द्रित गर्नुभयो र एउटा निष्कर्ष निकाल्नुभयो। कमरेड पुष्पलालद्वारा प्रस्तुत गरिएको संयुक्त जनआन्दोलनको नीति अत्यन्त उपयुक्त छ तर त्यो सफल हुन सकेन। किन हुन सकेन त भन्दाखेरि उहाँको एउटा निचोड रह्यो, सही नीति अगाडि सार्दैमा सफल हुन्छ भन्ने हुँदैन। सही नीतिलाई सफल पार्नका लागि तदनुरूपको प्रयास र पहलकदमीको आवश्यकता पर्छ। नेपाली काङ्ग्रेसलाई संयुक्त जनआन्दोलनका लागि अपिल गरेर पुग्दैन, पहलकदमी लिनुपर्छ र बाध्य बनाउनुपर्छ। यो खालको नीतिबाट अगाडि बढ्यो भने मात्रै हामी संयुक्त जनआन्दोलनमा सफल हुन्छौँ भन्ने मान्यताका आधारमा संस्थागत रूपमा अपिल गरेर मात्रै हुँदैन, एक प्रकारले पनि पहलकदमीको आवश्यकता पर्छ भन्ने मान्यताका आधारमा नेपाली काङ्ग्रेसको त्यति बेलाको मूल नेतृत्व कृष्णभट्टराव भट्टराईको सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला महामन्त्री हुनुहुन्थ्यो, उहाँहरू कम्युनिस्टहरूसँगको सहकारीका पक्षमा अनुदार हुनुहुन्थ्यो र उहाँले गणेशमानका माध्यमबाट संयुक्त जनआन्दोलनको दिशामा अगाडि बढ्न सकिन्छ भन्ने निचोड निकाल्नुभयो। किनकि गणेशमानको जुन क्रान्तिकारी स्वभाव थियो त्यो स्वभावले पञ्चायत विरुद्धको सङ्घर्षमा अगाडि बढ्नका लागि उहाँ सहयोगी बन्न सक्नुहुन्छ भनेपछि उहाँले सम्पूर्ण ध्यान गणेशमान सिंहलाई कन्भिन्स गर्ने कुरामा प्रयोग गर्न लगाउनु भयो। जब गणेशमान तयार हुनुभयो त्यसपछि गणेशमानका सोचहरू के थिए भनेर भन्दाखेरि नेपालमा वामपन्थीहरू धेरै छन्, कोसँग मिलेर चाहिँ नेपाली काङ्ग्रेसले सहकार्य गर्ने, एउटासँग मिल्यो भने अर्को रिसाउँछ, अर्कोसँग मिल्यो भने अर्को रिसाउँछ भन्ने खालको कुरा गरिसकेपछि यो समस्याको विषय होइन, यसलाई हामी हल गर्न सक्छौँ भन्ने मान्यताका आधारमा उहाँले चाहिँ जवाब दिनुभयो र त्यस पछाडि नेपालमा चाहिँ संयुक्त वाम मोर्चा गठन गर्ने प्रक्रिया सुरु भयो र संयुक्त वाम मोर्चामा नेतृत्वको प्रधान प्रश्न बन्ने गर्थ्यो। कुनै पनि मोर्चा गठन गर्यो भने कसले नेतृत्व गर्ने भन्ने प्रश्न अगाडि आउने गर्थ्यो। उहाँले आन्दोलनका लागि नेतृत्वको प्रश्न गौण हो, आन्दोलन प्रधान हो भन्ने अर्थमा चाहिँ पुराना नेताहरूलाई नै नेतृत्व सुम्पिने
त्यति बेलाको सबभन्दा बलियो पार्टी नेकपा माले चाहिँ पृष्ठभागमा बसेर चाहिँ वाम मोर्चामा भूमिका खेल्ने र संयुक्त जनआन्दोलनमा भूमिका खेल्ने नेतृत्व चाहिँ जो समाजमा चिनिएका छन् उनीहरूलाई नै गर्न लगाउने जनता परिचालित गर्ने खालको कुरा चाहिँ नेकपा मालेले गर्नुपर्छ भन्ने मान्यताका आधारमा उहाँले वाम मोर्चा पनि पुराना नेताहरूलाई नै जिम्मा लगाएर चाहिँ अगाडि बढ्नुभयो र त्यो सफल भयो। यदि नेतृत्वको प्रश्नमा होडबाजी गरे भए वाम मोर्चा पनि बन्ने थिएन, वाम मोर्चा नबनेको भए कङ्ग्रेसको सहकार्य पनि हुने थिएन र संयुक्त जनआन्दोलनको आधार पनि तयार हुने थिएन र पञ्चायत अहिले पनि रहिरहन्थ्यो भन्ने लाग्छ। नेपालको राजनीतिमा मदन भण्डारीको चाहिँ एक प्रकारको भूमिका त्यहाँबाट सुरु भयो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ 46 सालको परिवर्तन पछाडि संविधान निर्माणका प्रश्नमा अत्यन्त जटिल र पेचिलो बनेको थियो। त्यति बेलाको नेपाली काङ्ग्रेसको नेतृत्व खास गरी गिरिजाप्रसाद कोइराला सुधारिएको पञ्चायतबाटै अगाडि बढ्नका लागि तयार भएर पहल कदमी लिइरहेको अवस्था थियो। त्यस अर्थमा राजा वीरेन्द्रले त्यो चिन्तनलाई प्रयोग गरिकन चाहिँ एक प्रकारले भन्दा पनि शाही आयोगका माध्यमबाट संविधान जारी गर्ने सोचका आधारमा चाहिँ लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा मन्त्री परिषद गठन गर्ने र राजाद्वारा घोषणा गरिएको चाहिँ शाही आयोगका माध्यमबाट संविधान जारी गर्ने खालको प्रक्रिया अगाडि बढिसकेपछि त्यसका विरुद्धको विद्रोहको नेतृत्व पनि तात्कालिक नेकपा मालेको तर्फबाट भयो। त्यसको वैचारिक अगुवाई जननेता मदन भण्डारीले नै गर्नुभयो। तर उहाँले यो कुरालाई कहिल्यै पनि बाहिर ल्याउन चाहनु भएन। अर्थात् यो परिवर्तनलाई नयाँ दिशामा लैजाने खालको काम भनेको नेकपा माले पार्टीका तर्फबाट गरिएको भन्ने कुरालाई अगाडि सार्ने बित्तिकै त्यहाँ स्वाभाविक रूपमा एक प्रकारको अन्तर्विरोध पैदा हुन सक्थ्यो। त्यसलाई जनताको आकाङ्क्षाका रूपमा प्रस्तुत गर्ने खालको काम गर्नुभयो र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले पनि सहज रूपमा त्यसलाई लिने स्थिति बन्यो, जसका कारणले गर्दाखेरि लोकेन्द्र बहादुर चन्दको नेतृत्वको अन्तरिम सरकार विघटन गर्ने कुरा, राजनीतिक दलहरूको सहभागितामा संविधान निर्माणका लागि आयोग गठन गर्ने खालका कुराहरू यो रूपमा अगाडि बढेर 46 सालको परिवर्तनलाई एक प्रकारले उपलब्धिपूर्ण बनाउने कुराका सन्दर्भमा चाहिँ मदन भण्डारीको भूमिका महत्त्वपूर्ण रह्यो भन्ने म ठान्छु। त्यस पछाडि संविधान निर्माणका सन्दर्भमा आयोगका माध्यमबाट संविधान निर्माणका सन्दर्भमा स्वाभाविक रूपमा चाहिँ त्रिपक्षीय आयोग थियो, जहाँ नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू पनि थिए, वाम मोर्चाका प्रतिनिधिहरू पनि थिए र राजाका प्रतिनिधिहरू पनि थिए। त्यो त्रिपक्षीय आयोगमा चाहिँ वाम मोर्चाले मात्रै चाहेको संविधान बन्न सक्ने स्थिति थिएन। त्यस अर्थमा कसले दोस्रो पक्षलाई साथमा लिन्छ त्यसका आधारमा चाहिँ संविधानको स्वरूप निर्धारण हुन्थ्यो। त्यस अर्थमा नेपाली काङ्ग्रेसलाई साथमा लिएर अगाडि बढ्ने खालको नीति त्यति बेला अवलम्बन गरियो र अधिकतम रूपमा त्यसलाई जनताको आन्दोलनका पक्षमा उभ्याउनका लागि कोसिस गरियो र जे कुरा सम्भव भएन त्यो कुरालाई चाहिँ तात्कालिक नेकपा माले पार्टीका तर्फबाट मदन भण्डारीले संविधान जारी हुँदाका बखत 27 बुँदे असहमतिका रूपमा सार्वजनिक गर्ने र आफ्नो असहमति पनि सार्वजनिक गर्ने र संविधानप्रति आलोचनात्मक समर्थन गर्ने नीति अवलम्बन गर्नु। त्यो काम नगरेको भए के हुन्थ्यो? तपाईँहरू सबैलाई सम्झना आउनुपर्छ, एउटै समयमा फिलिपिन्समा पनि मार्क्स विरोधी आन्दोलन कम्युनिस्टहरूको सहयोगमा सफल भएको थियो। तर त्यहाँका कम्युनिस्टहरूले त्यो आन्दोलनलाई सही ढङ्गले सदुपयोग गर्न नसक्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको थियो भने नेपालका सन्दर्भमा त्यही समयमा सम्पन्न भएको आन्दोलनलाई मदन भण्डारीले अत्यन्त कुशलता साथ वामपन्थीहरूको भूमिकाका आधारमा चाहिँ अगाडि बढाउने खालको नीति लिनुको परिणामका रूपमा भन्नुहुन्छ भने परिवर्तन सबल र सुदृढ हुने र त्यसको जगमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने कुराको आधार तयार भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस पछाडि स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र त्यसलाई एक हिसाबले भन्दै भने कुन बाटो अगाडि बढाउने भन्ने प्रश्नको निरूपण गर्ने विषय महत्त्वपूर्ण थियो। एक प्रकारले झापा विद्रोह भन्नुहोस् वा चाहिँ तात्कालिक मुक्ति मोर्चाको विद्रोह, पुष्पलाल सेनको विद्रोह, युवाहरूको विद्रोह थियो। तर जब खुला राजनीतिमा आइसकेपछि उहाँलाई के लाग्यो त भन्दाखेरि वामपन्थी आन्दोलनभित्रको दुईटा पुस्तालाई नजोडिकन हामी नयाँ पुस्तामा राजनीतिलाई विस्तार गर्न सक्दैनौँ भन्ने मान्यताका आधारमा उहाँले
सबभन्दा पहिलो काम के गर्नुभयो त भन्दाखेरि नेकपा मालेलाई पुराना नेताहरूको पार्टीका रूपमा रहेको नेकपा मार्क्सवादी पार्टीसँगको एकतामा जोड दिनुभयो र पहिलो पटक दुईवटा ठुला पार्टीहरूका बिचमा सफल एकता सम्पन्न भयो। र आजको एमाले निर्माणको आधार भनेको चाहिँ जनआन्दोलनको सफलता पछाडि तयार भएको आधार हो भन्ने मलाई लाग्छ। यदि मदन भण्डारी पुराना पुस्ताका नेताहरूलाई सम्मान गरेर एकता गर्ने नीतिमा अगाडि नबढे भए एकता नै सम्भव हुने थिएन। मनमोहन अधिकारका अध्यक्ष मानेर चाहिँ एकता गर्नका लागि तयार हुने कुरा, एउटा बलियो पार्टीले पुराना पार्टीका नेताहरूसँग चाहिँ बराबरीको हिस्सेदारीमा एकता गर्ने खालको कुरा, त्यो चिजलाई सफल बनाउने खालको कुरा। वास्तवमा भन्दै भने मदन भण्डारीको प्रभावकारी व्यक्तित्व र सुझबुझले काम गर्यो भन्ने मलाई लाग्छ। पछिल्लो समयमा हामी एमाले र माओवादी केन्द्रका बिचको एकता असफल हुने कुराका पछाडि हेर्दाखेरि चाहिँ उहाँ कति प्रभावशाली रहेछ भन्ने कुरा माले मार्क्सवादी एकतालाई सफल पारेको कुराबाट चाहिँ बुझ्न सक्छौँ भन्ने मलाई लाग्छ। एउटा एकता सफल भयो, अर्को एकता असफल भयो भन्ने कुराका सन्दर्भमा मदन भण्डारीको भूमिका कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यसले बताउँछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ अघि हाम्रो विष्णु रिजालजीले चर्चा गर्नुभयो 48 सालको पहिलो निर्वाचनका सन्दर्भमा कुराकानी गर्दाखेरि मदन भण्डारीको मान्यता के थियो भन्दाखेरि लामो पञ्चायत विरोधी सङ्घर्षबाट अगाडि आएका संयुक्त जनआन्दोलनद्वारा चाहिँ अगाडि बढेका राजतन्त्र अहिले पनि निरङ्कुशताको धङधङीबाट मुक्त नभएको परिस्थितिमा एकपटकका लागि वाम प्रजातान्त्रिक शक्तिहरू मिलेर चुनावमा जानु उपयुक्त हुन्छ भन्ने मान्यताका पक्षमा उहाँले नेपाली कङ्ग्रेससँग चाहिँ सहकारीको प्रस्ताव प्रस्तुत गर्नुभयो। तर नेपाली कङ्ग्रेसले त्यसलाई आउटराइट रिजेक्ट गर्यो। के भन्यो त भन्दाखेरि दुनियाँमा चाहिँ ओह्रालो लागेको कम्युनिस्टहरू नेपालमा नेपाली काङ्ग्रेसको बैशाखी टेकेर चाहिँ अस्तित्व जोगाउन खोज्दैछन् भन्ने प्रकारको अत्यन्त कटु टिप्पणी गरेपछि उहाँले चाहिँ त्यस पछाडि दोस्रो प्रस्ताव राख्नुभयो, मुख्य नेतालाई सहयोग गर्ने। तपाईँहरू मनमोहन अधिकारीलाई सहयोग गर्नुहोस्, हामी भट्टराईजीलाई सहयोग गर्छौँ। उहाँको कृष्णप्रसाद भट्टराईसँग चाहिँ टक्कर गरेर पराजित गर्नुपर्छ भन्ने मानसिकता थिएन, किनकि अन्तरिम सरकारको प्रधानमन्त्रीका हैसियतमा कृष्णप्रसाद भट्टराईले चुनाव जित्नु उपयुक्त हुन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। तर एकतर्फी सहयोग उचित होइन भन्ने मान्यताका आधारमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् र कम्तीमा मनमोहन अधिकारीलाई तपाईँहरूले सहयोग गर्नुहोस्, हामी भट्टराईजीलाई सहयोग गर्छौँ। त्यो प्रस्ताव पनि नेपाली काङ्ग्रेसले स्वीकार नगरिसकेपछि स्वाभाविक रूपमा त्यो अहङ्कारलाई पराजित गर्नका लागि मुख्य नेतृत्वसँग नै मुकाबिला गर्नुपर्छ। मुख्य नेतृत्व चाहिँले मुकाबिला नगर्ने, कार्यकर्ताहरूलाई मुकाबिला गर्नका लागि मुख्य व्यक्तिसँग पठाउने खालको कुराले चाहिँ आन्दोलन अगाडि बढ्न सक्दैन भन्ने मान्यताका आधारमा उहाँ आफै कृष्णप्रसाद भट्टराईसँग चुनाव लड्नका लागि तयार हुनुभयो र उहाँले जुन हिसाबले चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो, तपाईँ हामी सबैलाई थाहा छ त्यसको परिणाम के भयो त भन्दाखेरि मदन भण्डारी काठमाडौँ उपत्यकामा, जसका बारेमा त्यति बेला के भनिन्थ्यो भन्दाखेरि एक अचानक रहस्यमय तरिकाबाट राजनीतिमा आएको व्यक्ति, कुनै योगदान नगरेको व्यक्ति भन्ने अर्थमा उहाँको चाहिँ कटु आलोचना हुँदै गर्थ्यो। तर उहाँले मुलुकको राजधानीमा दुई ठाउँमा चाहिँ चुनाव जित्नु भएर चाहिँ अन्तरिम सरकारको लोकप्रिय ठानिएका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई चाहिँ चुनाव जितिसकेपछि स्वाभाविक रूपमा नेपालमा वामपन्थी आन्दोलन लोकप्रिय बन्ने कुराको आधार बन्यो। त्यति मात्रै होइन, नेपालको वामपन्थी आन्दोलनको विकासमा अन्तर्राष्ट्रिय समुदायको समेत ध्यानाकर्षण गर्ने कुराको आधार बनेको चाहिँ 48 सालको निर्वाचन रह्यो भन्ने मलाई लाग्छ। त्यो निर्वाचनको सफलता पछाडि तपाईँ हामीले चाहिँ बेला बखत चर्चा गर्ने गर्छौँ। अमेरिकाबाट प्रकाशित हुने चर्चित पत्रिका न्युजविकले कार्ल मार्क्स नेपालमा जीवित छन् भन्ने नाममा उहाँको विचार प्रकाशित गर्ने काम गर्यो। नेपाली नेताहरूले चाहिँ न्युजविकमा स्थान पाएको सम्भवतः पहिलो घटना थियो भन्ने मलाई लाग्छ। त्यो प्रकारको पृष्ठभूमिबाट उहाँले आफ्नो व्यक्तित्वलाई नेपाली राजनीतिमा स्थापित गर्न सफल हुनुभयो। त्यति मात्र होइन, उहाँको सर्वाधिक सफलताको श्रेयका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने कुरा, जो नेकपा एमालेद्वारा आयोजना गरिएको 5औं राष्ट्रिय महाधिवेशन जुन 49 सालमा सम्पन्न भएको थियो काठमाडौँमा, त्यो महाधिवेशनमा विचारको बहसमा एउटा उन्नत अभ्यास
कम्युनिस्ट आन्दोलनभित्र विचारको बहस गरेको आन्तरिक रूपमा मात्रै हुने गर्थ्यो। उहाँले खुला बहसलाई अगाडि बढाएर एक प्रकारले भने पार्टीको आधिकारिक दस्तावेजलाई मात्रै बहसमा लिएर जाने प्रचलनका विरुद्धमा चाहिँ उहाँले चाहिँ सबै विचारहरूलाई खुला बहसमा लान दिएर त्यति बेला जनताको बहुदलीय जनवादको विकल्पका रूपमा परिमार्जित नौलो जनवाद, परम्परागत नौलो जनवाद, वातावरणीय जनवाद, सामाजिक जनवाद र पूर्ण जनवाद जस्ता कार्यक्रमहरू चाहिँ प्रस्तुत गरिएका थिए। ती सबै कार्यक्रमहरूलाई बहसमा लगेर चाहिँ उहाँले जनताको बहुदलीय जनवादलाई महाधिवेशनका माध्यमबाट स्थापित गर्ने कुरामा नेतृत्व गर्नुभयो र त्यो जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा चाहिँ 5औं राष्ट्रिय महाधिवेशनबाट स्वीकृत भयो। र आज नेपालको राजनीतिभित्र जुन प्रकारका मौलिक विशेषताहरू छन्, म तपाईँलाई भन्न चाहन्छु 62-63 को परिवर्तनलाई धेरैले राजनीतिक क्रान्तिका रूपमा व्याख्या गर्ने काम गर्दै आएका छन्। त्यो राजनीतिक क्रान्तिका सन्दर्भको कुराकानी गर्ने दुनियाँका क्रान्तिहरूको एउटा विशेषता हुन्छ। त्यो के विशेषता हो त भन्दाखेरि हरेक क्रान्तिले पुरानो रिजिमलाई बदलेर नयाँ रिजिम स्थापना गर्छ। अर्थात् पुरानो वर्गको राज्य सत्ताका ठाउँमा नयाँ वर्गलाई राज्य सत्तामा स्थापित गर्ने काम गर्छ। युरोपको पुँजीवादी क्रान्ति, जसलाई बुर्जुआ क्रान्ति भन्दै गरिन्छ, त्यसले राज्य सत्तामा सामन्त वर्गको ठाउँमा पुँजीपति वर्गलाई स्थापित गर्ने काम गर्यो। दोस्रो क्रान्ति, जसलाई हामीले अक्टोबर समाजवादी क्रान्ति भन्दै गर्छौँ, जसले राज्य सत्तामा पुँजीपति वर्गको ठाउँमा सरकार र श्रमजीवी वर्गको नेतृत्वलाई स्थापित गर्यो। त्यसपछि अर्को एउटा क्रान्तिको अवधारणा आयो, जसलाई हामी नयाँ जनवादी क्रान्ति भन्दै गर्छौँ। खास गरी पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि पछौटे समाजमा अब पुँजीपति वर्गको नेतृत्वमा क्रान्ति सम्पन्न हुन सक्दैन भन्ने मान्यताका आधारमा कम्युनिस्ट पार्टीको नेतृत्वमा मजदुर किसान एकताको जगमा क्रान्ति सम्पन्न गर्ने अवधारणा आयो। त्यो क्रान्तिले के गर्यो त भन्दाखेरि सामन्तवादलाई अन्त्य गर्ने र कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ मजदुर किसान एकतामा आधारित सत्ता स्थापित गर्ने काम गर्यो। तर नेपालमा सम्पन्न भएको 62-63 को आन्दोलन यी 3 प्रकारका क्रान्तिहरू भन्दा फरक रहेको छ। अर्थात् नेपालको क्रान्तिले निरङ्कुश सामन्ती राजतन्त्रलाई अन्त्य त गर्यो, तर राज्य सत्तामा कुन वर्गलाई स्थापित गर्यो भन्ने कुराको उत्तर हामी दिन सक्दैनौँ। अर्थात् यो क्रान्तिमा बुर्जुआ शक्ति पनि सामेल छ, यो क्रान्तिमा वामपन्थीहरू पनि सामेल छन्। त्यस अर्थमा यो क्रान्तिले के गर्यो त भन्दाखेरि रिजिम बदलिदियो, तर राज्य सत्तामा नेतृत्वको प्रश्न चाहिँ हल भएको छैन। त्यस अर्थमा यसलाई तपाईँ अपूर्ण क्रान्ति पनि भन्न सक्नुहुन्छ या यसलाई मौलिक क्रान्ति पनि भन्न सक्नुहुन्छ। यो नेपाली राजनीतिको विशेषता हो। यस प्रकारको परिस्थिति किन उत्पन्न भयो भन्ने कुराका सन्दर्भमा चर्चा गर्दाखेरि जनताको बहुदलीय जनवादले शान्तिपूर्ण र संवैधानिक बाटोबाट चाहिँ परिवर्तन सम्भव छ भन्ने जुन मान्यता अगाडि सार्यो, त्यो मान्यताको प्रभाव हो। हामीले नेपालमा जुन प्रकारको राजनीतिक परिवर्तनको दिशा अवलम्बन गरेका छौँ, त्यसको वैचारिक आधार के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादले हो। यो चिजलाई नबुझ्दाखेरि के हुन्छ भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु 62-63 को आन्दोलनमा दुईवटा अस्वाभाविक रूपान्तरणकारी घटनाहरू भए। एउटा संवैधानिक राजतन्त्रलाई सिद्धान्तका रूपमा आत्मसात गरेको नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रको मान्यता परित्याग गर्यो। यो सामान्य कुरा थिएन। अर्कोतिर क्रान्तिको एक मात्र बाटोको मान्यता अवलम्बन गरेर दीर्घकालीन जनहितमा अगाडि बढेको र उसको दाबीमा भन्दै पनि 80% भूभाग कब्जा गरेका छन् भन्ने दाबी गर्ने माओवादी शान्तिपूर्ण जनआन्दोलनको बाटोमा आइपुग्यो। यो कसरी सम्भव भयो? जसले आफ्नो रणनीतिका रूपमा, जसले आफ्नो सिद्धान्तका रूपमा पृथक मान्यता आत्मसात गरेर नेपालमा अगाडि बढे, तिनै पार्टीले ती मान्यता परित्याग गर्न किन तयार भए भन्दाखेरि नेपालमा यस्तो एउटा विचारको जन्म भइसकेको थियो, जुन विचारले नयाँ परिस्थिति निर्माण गरेका थियो, जसका कारणले गर्दाखेरि काङ्ग्रेसले आफ्नो सिद्धान्त बदल्न तयार भयो, माओवादीले आफ्नो राजनीतिक कार्यदिशा बदल्न तयार भयो र नेपालमा 62-63 को आन्दोलनको आधार तयार भयो। संयुक्त जनआन्दोलनका माध्यमबाट राजतन्त्र अन्त्य हुने आधार तयार भयो। कुनै पनि परिवर्तनको एउटा वैचारिक राजनीतिक आधार प्रदान हुन्छ भन्ने कुरालाई मान्यता राख्ने हो भने त्यो वैचारिक आधार भनेको जनताको बहुदलीय जनवाद थियो र त्यसको प्रणेता मदन भण्डारी हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। यद्यपि मैले बेला बखत भन्ने गर्छु, यदि मदन भण्डारीको जन्म युरोपमा भएको भए, अमेरिकामा भएको भए,
वा कुनै विकसित मुलुकमा भएको भए मदन भण्डारीका विचारहरू विश्व मार्गदर्शनको रूपमा स्वीकार्य भइसकेका हुन्थ्यो। तर नेपाल जस्तो पछौटे मुलुकमा र पटक पटक प्रतिगमनको दुश्चक्र बेहोरेको मुलुकमा मदन भण्डारीका यी नवीनतम विचारहरूलाई हाम्रो सामन्ती समाजको प्रभुत्व रहेको चाहिँ राजनीतिक तबकाले जुन रूपमा ग्रहण गर्नुपर्ने ग्रहण गर्न सकेका छैन। अहिले पनि आग्रह लाग्छ माओवादी बदलेर कुन बाटोमा हिँड्दैछ भन्दाखेरि स्वाभाविक रूपमा मदन भण्डारीले देखाएको बाटोमा हिँड्न बाध्य छ, तर मदन भण्डारीको बाटो अनुसरण गरेका छौँ भन्दैन। उसले आजसम्म स्थापित गरेका सिद्धान्तका आधारमा भन्ने भने आज माओवादी जुन बाटो हिँड्दैछ उसका सिद्धान्तले भन्छ यो संशोधनवादी बाटो हो, तर त्यही बाटो हिँडिरहेको छ। यो बाटोको जस्टिफिकेसन गर्ने सिद्धान्त भनेको के हो त भन्दाखेरि जनताको बहुदलीय जनमत नै हो, जसले के मान्यता राख्छ त भन्दाखेरि आज यस्तो प्रकारको परिस्थिति उत्पन्न भइसकेका छ। पहिलो कुरा त विश्व संस्थाका रूपमा संयुक्त राष्ट्रको जन्म भएको छ, मानवतावादी सिद्धान्तहरूको जन्म भएको छ, पुँजीवाद स्वयं आफैमा पुरानो स्वरूपमा छैन, मानव चेतनाको विकास भइसकेका छ र सर्वहारा श्रमजीवी वर्गले एउटा राजनीतिक शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिसकेका छन्। यो अवस्थामा चाहिँ अब सर्वहारा श्रमजीवी वर्गले हतियारबाट मात्रै परिवर्तन हुन्छ भन्ने मान्यता बोकिरहनु जरुरी छैन। जनताको साथ र समर्थनमा चाहिँ परिवर्तन सम्भव छ भन्ने मान्यता नेपालको राजनीतिमा मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा उद्घोष गर्ने नेता हो मदन भण्डारी। एक प्रकारले भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने नेताका रूपमा कसैलाई हेर्छौँ भने त्यो मदन भण्डारीलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि त्यसले कम्युनिस्ट आन्दोलनको स्वरूपै बदलिदियो। आज दुनियाँमा कम्युनिस्ट आन्दोलन रक्षात्मक रहेका बेलामा चाहिँ यतिसम्म कि अहिले नेकपा एमालेको नेतृत्वमाथि 74 आक्रमण भएका बेलामा, नेकपा एमालेका विरुद्ध मोर्चाबन्दी भएका बेलामा भएको चुनावमा हामीले चाहिँ परिणाममा केही लुज गरे पनि जनमतमा वृद्धि गर्न सफल भयौँ। आज हामी जनमतका हिसाबले नेपालको सबभन्दा ठुलो पार्टीका रूपमा यो सङ्कटका घडीमा पनि स्थापित छौँ भन्नुको पछाडि केले काम गरेको छ भन्दाखेरि यो नवीनतम विचारले काम गरेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज नेकपा एमाले यो अवस्थामा रहनुको सामर्थ्य के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद जस्तो लोकतान्त्रिक विचार श्रृङ्खला हामीसँग छ, सङ्गठन प्रणाली हामीसँग छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतिर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादले क्रान्ति र सिद्धान्तका प्रश्नमा मात्रै होइन, क्रान्ति र सिद्धान्तका प्रश्नमा अघि मैले चर्चा गरेँ नवीनतम मान्यताको प्रयोगद्वारा नै नेपालको राजनीतिले सफलता हासिल गर्न पुग्यो। त्यही कुरा बिपीको समयमा बिपीको नेतृत्वमा, त्यही कुरा पुष्पलालको समयमा पुष्पलालको नेतृत्वमा सम्भव भएन। जब मदन भण्डारी राष्ट्रिय राजनीतिमा नेतृत्व गर्ने ठाउँमा आउनुभयो सम्भव भयो। त्यस अर्थमा मदन भण्डारीको भूमिका के भन्ने कुरा त्यसले उजागर गर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ मदन भण्डारीले पार्टी निर्माणका सन्दर्भमा एउटा नवीनतम सोच अगाडि सार्नुभयो। त्यो तपाईँहरूले चाहिँ धेरै लामो छैन, जनताको बहुदलीय जनवादमा पार्टी निर्माण सम्बन्धी दृष्टिकोण पढ्नुभयो भने अत्यन्त छोटो छ, हरेक चिज सिद्धान्तका रूपमा सूत्रीकृत छ। त्यहाँ के भनेको छ भन्दाखेरि हाम्रा नेता र कार्यकर्ताहरू अलौकिक कथाका पात्र जस्ता होइन, उनीहरू वर्ग सङ्घर्षमा राजनीतिक आन्दोलनमा हर हमेसा जनताको बिचमा परीक्षण भइरहनुपर्छ। जनताबाट अनुमोदित नभएका नेताहरू नेतृत्व गर्ने सामर्थ्य राख्दैन। यो मान्यताका आधारमा पार्टी निर्माणको दृष्टिकोणलाई नै बदलिदिनु भयो र एउटा कम्युनिस्ट पार्टीलाई कस्तो बनाउने। परम्परागत कम्युनिस्ट पार्टी भनेको क्याडर बेस्ड पार्टी थियो, परम्परागत बुर्जुवा पार्टीहरू चाहिँ मास बेस्ड पार्टीका रूपमा थिए। पार्टी निर्माणका सन्दर्भमा उहाँले एउटा नयाँ दृष्टिकोण के अगाडि सार्नुभयो त भन्दाखेरि युद्धका बेलामा सैनिक पार्टी जस्तो, शासन गर्ने बेलामा राजकीय पार्टी जस्तो वा बुर्जुवाहरूले सञ्चालन गरेको मार्क्स पार्टी जस्तो ढाँचामा कम्युनिस्ट पार्टीले समाज परिवर्तनको नेतृत्व गर्न सक्दैन। आजको सन्दर्भमा चाहिँ बुर्जुवासँग प्रतिस्पर्धा पनि गर्न सक्ने, समाज परिवर्तनको नेतृत्व पनि गर्न सक्ने नयाँ पार्टीको आवश्यकता छ। त्यो नयाँ पार्टी कसरी बन्छ भन्दाखेरि जनतामा आधारित रहेका कार्यकर्ताहरूको पार्टीका रूपमा कम्युनिस्ट पार्टीको निर्माण गर्नुपर्छ, अर्थात् मास बेस्ड क्याडर पार्टीका रूपमा नेकपा एमाले अगाडि बढ्नेछ भन्ने मान्यता जे अगाडि सार्नुभयो। आज नेकपा एमालेका सन्दर्भमा के चर्चा गरिन्छ भन्दाखेरि आलोचना गर्नेले पनि नेकपा एमालेका जस्ता कार्यकर्ता भए त भन्ने कुरा गर्नुहुन्छ। त्यो जग के हो त भन्दाखेरि पार्टी निर्माणका सन्दर्भमा जनताको बहुदलीय जनवादले आत्मसात गरेको मान्यता हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा परराष्ट्र नीतिका मामिलामा हामी कहाँ एउटा मान्यता रह्यो। एक प्रकारले भन्दै पनि
सदैव गलत नीतिको विरोध गर्ने कुराबाट चाहिँ राष्ट्रिय हितको जगेर्ना हुन सक्छ भन्ने मान्यताका आधारमा निरन्तर हामीले चाहिँ एक ढङ्गले विचारधारामा आधारित सम्बन्धलाई मात्रै जोड दिने, मित्रतापूर्ण सम्बन्धका प्रश्नमा कम ध्यान जाने खालको स्थितिबाट हामीले चाहिँ मदन भण्डारीको अगुवाईमा नेपालको राष्ट्रिय हितका प्रश्नमा दुई प्रकारका सम्बन्धहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा आत्मसात गर्ने नीति अख्तियार गर्यौँ। एउटा नेपालको विकास प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सहयोग प्राप्त गर्ने कुराको अपरिहार्यता विचार नमिल्न सक्छ, तर नेपालको हित मौलिकको साथ आवश्यक छ भन्ने प्रश्न। अर्को विचार मिल्नेहरूसँग चाहिँ मित्रताको प्रश्न। यो दुई प्रकारको दृष्टिकोणको आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सबल र सुदृढ बनाउने खालको कुरा अगाडि सार्नुभयो, जुन कुरालाई पछिल्लो समयमा कमरेड केपी ओलीले चाहिँ एक प्रकारको चाहिँ संश्लेषण गर्ने खालको काम गर्नुभयो र नेपालको परराष्ट्र नीतिका सन्दर्भमा नेकपा एमाले एउटा नयाँ दृष्टिकोणका साथ अगाडि बढ्न सफल भएको छ भन्ने मलाई लाग्छ। त्यसको आधार पनि जननेता मदन भण्डारी हुनुहुन्थ्यो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विकास र समृद्धिको प्रश्न नेपालको राजनीतिमा चाहिँ बडा पेचिलो बन्ने गरेका छ। नेपालका राजनीतिक दलहरू सदैव अधिकारका प्रश्नमा र एक प्रकारले राज्य सत्ताका विरुद्धको आन्दोलनका सन्दर्भका बारेमा च्याम्पियनै छन्। मैले पटक पटक उल्लेख गर्ने गर्छु, गिरिजाप्रसाद कोइरालाले एउटा पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्यो भनेर चाहिँ गर्व गर्ने गर्नुहुन्थ्यो, किनकि उहाँ आफैले 3वटा क्रान्तिमा भाग लिनुभएको थियो। र मैले त्यसका बारेमा के टिप्पणी गर्ने गर्थेँ भने दुनियाँमा एउटा क्रान्तिबाट युग बदलिन्छ, हामी 3-3वटा क्रान्ति गर्न पनि नेपाललाई बदल्न सकेका छैनौँ। गर्व गर्ने कि कमजोरी महसुस गर्ने भन्दाखेरि कमजोरी महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। आन्दोलनको सफलताका लागि गर्व गर्नुपर्छ, किन जब प्रतिक्रान्ति हुन्छ त्यसमाथि विजय हासिल गर्नै पर्छ। तर प्रतिक्रान्ति हुन नदिने आधार कसरी बनाउने, यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो र त्यो मामिलामा जनताको बहुदलीय जनवादको कार्यक्रमको सिद्धान्त प्रतिपादन गरिरहँदाखेरि मदन भण्डारी बडा स्पष्ट हुनुहुन्थ्यो। अहिले पनि हेर्नुहुन्छ भने मदन भण्डारी त्यति बेला अगाडि सार्नुभएका जुन विकास र समृद्धिका सोचहरू छन्, ती सोचहरू चाहिँ आजको आधुनिक नेपाल निर्माणका सन्दर्भका बारेमा चाहिँ मार्गदर्शन गर्ने सामर्थ्य अहिले पनि राख्छ। जबकि उहाँले प्रस्तुत गरेको भनेको चाहिँ 49 सालमा प्रस्तुत गरेको दस्तावेज हो, तर त्यो दस्तावेज कस्तो समृद्धि हासिल गर्ने भन्ने कुराका सन्दर्भमा अहिले पनि मार्गदर्शन सामर्थ्य राख्छन्। त्यो प्रकारको दूरदर्शिता मदन भण्डारीमा थियो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। अर्कोतर्फ जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण र नेपाली समाजको लोकतान्त्रिकरण, कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको पनि लोकतान्त्रिकरण, नेपाली समाजको लोकतान्त्रिकरण गर्ने सैद्धान्तिक आधार दियो, जसलाई हामीले चाहिँ जनताको बहुदलीय जनवादका थप 14 विशेषताका रूपमा चित्रण गर्ने गर्छौँ। त्यही भएर हामी गर्वका साथ के भन्ने गर्छौँ भन्दाखेरि नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको पनि मूल प्रभाव हो र नेपालको लोकतान्त्रिक आन्दोलनको पनि मुख्य शक्ति हो, यो कम्युनिस्ट आन्दोलनको मात्रै होइन। यो दुवै आन्दोलनको मुख्य शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने कुराको चक के हो त भन्दाखेरि मदन भण्डारीले अगाडि सार्नु भएको जनताको बहुदलीय जनवाद नै हो, जसले हामीलाई कम्युनिस्ट आन्दोलनको पनि मुख्य शक्ति बनायो र नेपालको लोकतान्त्रिक आन्दोलनको पनि भरोसायोग्य शक्ति बनाउने कुराको आधार भनेको चाहिँ जनताको बहुदलीय जनवादले अवलम्बन गरेका लोकतान्त्रिक विशेषताहरू हुन्। चाहे त्यो कानुनको सर्वोच्चताको कुरा, संविधानको सर्वोच्चताको कुरा, मानव अधिकारको प्रश्नको कुरा, बहुलवादी खुला समाजको कुरा, बहुदलीय प्रतिस्पर्धाको प्रणालीको कुरा, यावत विषयहरू चाहिँ जो लोकतन्त्रका आधार मूल्यका रूपमा अगाडि बढाइएका छन् त्यसलाई नयाँ उचाइमा प्रस्तुत गर्ने काम गर्नुभयो। यद्यपि नेपालको वामपन्थी आन्दोलनभित्र चाहिँ कतिपयले के भन्ने गर्छन् त भन्दाखेरि यो बुर्जुवा आन्दोलनका विशेषता हुन् भन्ने गर्छन्। उहाँले के भन्नुभयो भन्दाखेरि अब हामी मार्क्सवाद पढ्नेहरूका लागि चाहिँ एउटा रोचक सन्दर्भ के छ भन्दाखेरि मार्क्सले द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त प्रतिपादन गर्दाखेरि उहाँले आफैले के भन्नुभयो भन्दाखेरि मभन्दा पहिलेका दार्शनिकहरूले भौतिकवादी सिद्धान्त पनि प्रतिपादन गरेका थिए, द्वन्द्ववादी सिद्धान्त पनि प्रतिपादन गरेका थिए। हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवादलाई, जसलाई उनीहरूले खुट्टाले टेकाउनु पर्ने ठाउँमा टाउकोले टेकाएका थिए। मैले मात्रै त्यति काम गरे हौँ, टाउकोले टेकाएको चिजलाई खुट्टाले टेकाएको नहीं। तर दर्शनको इतिहासमा यो अत्यन्त क्रान्तिकारी कदमका रूपमा स्वीकार गरे।
मदन भण्डारीले लोकतन्त्रका मूल्य मान्यताहरूलाई बुर्जुवा वर्गले आफ्नो स्वार्थका लागि प्रयोग गरेका मान्यताहरूलाई श्रमजीवी वर्गको मुक्तिको सिद्धान्तका रूपमा प्रयोग गर्नुभयो। जसरी हेगेलको द्वन्द्ववाद र फायरबागको भौतिकवादलाई खुट्टाले टेकाउने काम मार्क्सले गर्नुभयो, लोकतन्त्रका विशेषताहरूलाई पुँजीपति वर्गले टाउकोले टेकाउने काम गरे, आफ्नो स्वार्थका लागि प्रयोग गरे। त्यही चिजलाई सरकार र श्रमजीवी जनताको स्वार्थका लागि प्रयोग गर्ने नीति अख्तियार कसले गर्यो त भन्दाखेरि मदन भण्डारी र जनताको बहुदलीय जनवादले गर्यो। त्यस अर्थमा राजनीति शास्त्रको इतिहासमा भन्नुहुन्छ भने यो एउटा क्रान्तिकारी कदम हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यसको महत्त्व, यसको गहिराई कहाँ छ भन्ने कुराका सन्दर्भमा यो हिसाबले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर संगठन प्रणालीका रूपमा जनताको बहुदलीय जनवादका मान्यताहरूलाई हामीले चाहिँ जब नेपालको राजनीतिमा नयाँ सिराबाट प्रयोग गर्न खोज्यौँ, अध्यक्ष सहितको बहुपदीय सामूहिक नेतृत्वको प्रणालीका रूपमा पार्टी जीवनको लोकतान्त्रिकरणको नयाँ सिद्धान्त अगाडि बढायौँ। बुटोलको 8औं राष्ट्रिय महाधिवेशनबाट नेपालका राजनीतिक दलहरूको संगठनात्मक प्रणाली नै उलटपुलट भयो। कति तागत हुँदो रहेछ। सभापतीय प्रणालीमा रहेको नेपाली काङ्ग्रेस, जसले अधिवेशनबाट सभापति मात्रै चुन्थ्यो, केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्ने प्रणालीमा रहेको काङ्ग्रेस आज बदलियो। तपाईँले हेर्नुभयो भने अधिवेशनमा चाहिँ सभापति लगायतका पदाधिकारीको चुनाव गर्छ, केन्द्रीय सदस्यको पनि चुनाव गर्छ। यो चिज कहाँबाट आयो? पहिले त थिएन। कहाँबाट आयो भन्दाखेरि जब नेकपा एमाले मदन भण्डारीको पार्टी निर्माणसँग सम्बन्धित दृष्टिकोणका आधारमा संगठन प्रणालीको नयाँ मान्यता प्रयोगमा ल्यायो, काङ्ग्रेस बदलियो र माओवादी परम्परागत कम्युनिस्ट ढाँचाको संगठन प्रणालीमा थियो, जहाँ महासचिवीय प्रणाली, अधिवेशनले सदस्य चुन्थ्यो, कमिटीले चाहिँ नेता चुन्थ्यो। यो ढाँचामा रहेको माओवादी आज बहुपदीय संरचनामा आउन बाध्य भयो। के कारणले आउन बाध्य भयो? त्यहाँ पनि जनताको बहुदलीय जनवादले आत्मसात गरेको पार्टी निर्माणको दृष्टिकोणका कारणले गर्दाखेरि उसले आफूलाई बदल्न बाध्य भयो। त्यस अर्थमा भन्नुहुन्छ भने चाहे राजनीतिका प्रश्नमा होस्, चाहे सङ्गठनका प्रश्नमा होस्, चाहे विचार सिद्धान्तका प्रश्नमा होस्, जनताको बहुदलीय जनवादले आफ्नो आन्दोलनलाई मात्रै बदलिया छैन, त्योभन्दा बाहिरको आन्दोलनलाई पनि बदल्ने सामर्थ्य राखेको छ र बदलिरहेको छ। यो चिजलाई हामीले बुझ्नु जरुरी छ र मदन भण्डारीको सम्झना गरिएका बेला यो पक्षलाई गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अन्तिम प्रसङ्ग म तपाईँहरूसँग के चर्चा गर्न चाहन्छु त भन्दाखेरि अव्यक्त स्वतन्त्रताको प्रश्नलाई वा स्वतन्त्रताको प्रश्नलाई हामी कुन रूपमा हेर्छौँ? कार्ल मार्क्सले भनेको एउटा प्रसङ्ग छ, त्यति बेला मात्रै मानिसहरू वास्तविक रूपमा स्वतन्त्र हुनेछन् जति बेला समाजमा वर्ग उत्पीडनको अन्त्य हुनेछ। जति बेलासम्म वर्ग सङ्घर्ष रहन्छ, स्वतन्त्रताका गफहरू ज्यादा हुनेछन्, तर मान्छेहरू परतन्त्रमै रहिरहन्छन्। आज हामी स्वतन्त्रताका ठुला ठुला कुरा गरिरहेका छौँ, तर हामी यथार्थतामा कोही पनि स्वतन्त्र छैन। तर यो कुरा हामीलाई बुझ्नका लागि बडा गाह्रो छ। मार्क्सले त उहिले धेरै पहिले यो कुराको संश्लेषण गर्नुभयो। आजका मान्छेहरू स्वतन्त्र छैनन्। स्वतन्त्र हुनका लागि यो समाज अझै विकसित हुनु जरुरी छ। विकसित अवस्थामा मात्रै मान्छेले पूर्ण स्वतन्त्रता हासिल गर्छ। तर मान्छेले मार्क्सलाई नै स्वतन्त्रता विरोधी चित्रण गर्ने, दार्शनिकले कसले के भन्छ भन्ने कुराको आधारमा चिन्ता गर्दैन। त्यस अर्थमा मार्क्स त्यति दूरदर्शी भएर चाहिँ मान्छेको स्वतन्त्रता कति बेला प्राप्त हुन्छ भन्ने कुराका बारेमा विवेचना गर्नुभयो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि आज हाम्रा स्वतन्त्रताहरू खुम्चिया छन्। सञ्चार क्षेत्रमा काम गर्ने तपाईँहरू सबभन्दा ज्यादा चाहिँ अनुभव गर्नुहुन्छ कोबाट खुम्चिया छ। पहिले त तपाईँहरू आफै सेल्फ सेन्सर्ड हुनुहुन्छ। के त भन्दाखेरि कुन समाचार पठाइयो भने प्रकाशित हुन्छ, प्रसारित हुन्छ भन्ने कुराबाट चाहिँ प्रभावित हुन्छ। तपाईँले पठाएको समाचार प्रकाशित भयो र प्रसारित भयो भने तपाईँको सुविधा वृद्धि हुन्छ, प्रकाशित र प्रसारित भएन भने सुविधाको वृद्धि हुन्छ। त्यस अर्थमा तपाईँ जानी जानी प्रसारण र प्रकाशनको उद्देश्यबाट समाचार बनाउन बाध्य हुनुहुन्छ। त्यहाँ तपाईँको स्वतन्त्रता खुम्चिया। किन तपाईँको आम्दानीसँग स्वतन्त्रता गाँसिएन। तपाईँले त्यो सोच्नु भएन भने तपाईँहरूका चिजहरूले ठाउँ पाउँदैन।
त्यस अर्थमा स्वयं आफैलाई सेन्सर गर्ने प्रणालीभित्र हामी छौँ। किनकि अहिले जे विधि बनाएको छ त्यो विधिले हाम्रो स्वतन्त्रतालाई खुम्च्याइदिएको छ, जसको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। त्यसपछि त्यो चिज कहाँ जान्छ? सम्पादन डेस्कमा जान्छ। सम्पादन डेस्कले सम्पादकीय एउटा अवधारणाको एउटा आवरणमा त्यो भने के हो? स्वतन्त्रतालाई नियोजन गर्ने अवधारणा हो। उसले चाहिँ पत्रकारहरूको स्वतन्त्रताका आधारमा सम्पादन गर्दैन, आफ्ना व्यावसायिक उद्देश्यको आधारमा सम्पादन गर्छ। यो तपाईँहरू सबै जानकार हुनुहुन्छ। त्यस अर्थमा हामी स्वतन्त्र छैन भन्ने कुराको योभन्दा अर्को प्रमाण के हुन्छ? र खासटा स्वार्थका बेलामा सम्पादकीय डेस्कले पनि भूमिका खेल्न नसक्ने गरी व्यवस्थापनद्वारा चाहिँ प्रभावित हुने गर्छ हाम्रो सञ्चार माध्यम। यो पनि हामीले देखिरहेको भोगिरहेको कुरा हो। जसले लगानी गर्छ उसले, अझ भन्ने हो भने विज्ञापन व्यवस्थापन, आर्थिक व्यवस्थापन ब्युरोले सम्पादकीय डेस्कलाई निर्देशित गर्छ। यो भने के हो? यो भने के हो भने स्वतन्त्रता खुम्चिएको छ भन्ने कुरा त हो नि। जुन समाजमा हामीले स्वतन्त्रताको यति धेरै ठुलो आन्दोलनको नेतृत्व गऱ्यौँ, हामी यी तीनवटा कम्पोनेन्टबाट यति खुम्चिएका छौँ। यो खुम्चिएको चिज हामी बोल्न सकिरहेका छैनौँ, बोल्न सक्दैनौँ, किनकि यो चिजसँग चाहिँ हाम्रा स्वार्थहरू गाँसिएका छन्। बोल्न थाल्यो भने जागिरबाट निष्कासनको समस्या, बोल्न थाल्यो भने चाहिँ प्रकाशित नहुने कुराको समस्या, बोल्न थाल्यो भने चाहिँ अनेक प्रकारका झमेलाहरूबाट हाम्रो स्वतन्त्रता बाँधिएको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ स्वाभाविक रूपमा चाहिँ हाम्रो स्वतन्त्रता अब प्रकाशन गृहको स्वतन्त्रता कहाँसँग जोडिएको छ? कर्पोरेट हाउसहरूको इन्ट्रेस्टसँग जोडिएको छ। अब सम्झना गर्नु त, कर्पोरेट हाउसहरूको इन्ट्रेस्टसँग बाज्यो भने उसले चाहिँ आफ्नो विज्ञापनलाई नियन्त्रण गरिदिन्छ। र कर्पोरेट हाउसहरूको इन्ट्रेस्ट कोसँग जोडिएको छ? राज्यसँग जोडिएको छ। सत्तामा रहेको राजनीतिक शक्तिको इन्ट्रेस्टसँग बाजियो भने उसले कर्पोरेट हाउसको नीतिलाई प्रभावित गरिदिन्छ। जसै अहिले केही देखियो, सीमित केही व्यापारीलाई पोषण गरिएको छ, केही सीमित व्यापारीको ढाड सेकिया छ। यो स्वतन्त्रतामाथिको चाहिँ अङ्कुशको एउटा श्रृङ्खला हाम्रै समाजमा हामीले भोगिरहेको श्रृङ्खलाका रूपमा हेर्नुहुन्छ भने स्वाभाविक रूपमा यो चिजलाई सुनिश्चित गर्ने कुराको आधार के हो त भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ सही नीति अगाडि सारेर मात्रै पुग्दैन। अब म त उनीहरूलाई सम्झाउँछु, सुरुमा मैले चर्चा गरेको कुरा, सही नीति अगाडि सारेर मात्रै पुग्दैन। त्यो नीतिलाई स्थापित गर्नका लागि तदनुरूपको पहलकदमीको आवश्यकता पर्छ। यो चिज हामी आम सञ्चार क्षेत्रमा कार्यरत रहेका हामीले त्यो प्रकारको पहलकदमीको नेतृत्व गर्ने सामर्थ्य जति बेला निर्माण गर्छौँ, हाम्रो स्वतन्त्रताको आधार त्यति बेला तयार हुन्छ। त्यस अर्थमा मेरो तपाईँसँग भन्दाखेरि संविधानले हाम्रो स्वतन्त्रतालाई प्रवर्तन गरेका छ, संरक्षित गरेका छ। राजनीतिक दलहरूले आफ्ना दस्तावेजमा स्वतन्त्रतालाई संरक्षण गरेका छन्, तर व्यवहारमा त्यो अझै टाढा छ। व्यवहारको प्रश्न अघि मैले तपाईँहरूका बिचमा चर्चा गरिसकेँ। तर जनताको बहुदलीय जनवाद मदन भण्डारी यस्तो मान्यताको पोषक हो जसले जनताको चेतनामाथि भर परेर मात्रै समाजको रूपान्तरणको कुरा गर्नुहुन्छ। अन्यथा बन्धुको कुरा चल्थ्यो। चेतनालाई जसले प्रधानता दिन्छ त्यो नै वास्तविक स्वतन्त्रताको हिमायत हो। त्यस अर्थमा जनताको बहुदलीय जनवाद समाजको रूपान्तरणका प्रश्नमा नीतिको प्रश्नलाई प्रधानता दिने आन्दोलन हो, स्वतन्त्रतालाई प्रधानता दिने आन्दोलन हो। जस्तै म तपाईँलाई बताउन चाहन्छु, हामी एउटा समयसम्म नेपालको राजनीतिमा चाहिँ अधिकारका प्रश्नमा हामी संयुक्त आन्दोलनको नीतिबाट अगाडि बढ्यौँ र सफल पनि भयौँ। 46 साल संयुक्त जनआन्दोलनको नीतिका आधारमा सफल भयो, 62-63 संयुक्त जनआन्दोलनको नीतिका आधारमा सफल भयो। संविधान सभामा राजनीतिक दलहरू मिलेरै संविधान बनाए। यतिसम्मको कुरामा हामी चाहिँ सही बाटोमै छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, जब जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले जनताको सार्वभौम सत्ताको प्रयोग गर्दै आफ्ना लागि आफै संविधान बनाउने अधिकारको प्रयोगद्वारा संविधान जारी गर्छन्, त्यस पछाडि हामी राज्यका विद्रोही होइनौँ, राज्यका निर्माता हौँ। यो भावना नेपालका राजनीतिक दलहरूमा जागृत हुनु जरुरी छ र त्यस पछाडि हाम्रो बाटो बदलिन्छ।
त्यो बाटो के बदलिन्छ भन्दाखेरि संविधानको आलोकमा समृद्धि हासिल गर्ने प्रश्न अब गठबन्धनद्वारा समृद्धि हासिल हुँदैन। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, दुनियाँको राजनीतिक आन्दोलनको इतिहास पढ्नुभयो भने दलहरू मिलेर व्यवस्था बदलेका छन्, तर दलहरू मिलेर राष्ट्र बनाएको कुरा तपाईँ कहीँ सुन्नुहुन्न। जब हामी नेपालमा समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ भने त्यहाँ नीतिगत नेतृत्वको आवश्यकता पर्छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा बेला बखत भन्दै गरेको छु, अब नेपाललाई विकास र समृद्धिको बाटोमा हिँडाउने हो भने राजनीतिक ध्रुवीकरण आवश्यक छ र विकासका प्रश्नमा राजनीति मूलतः सकारात्मक राजनीति भन्नुहुन्छ भने दुईटा कित्तामा बाँडिया छ। एउटा कित्ता बुर्जुवा शक्तिले नेतृत्व गरेको पुँजीवादतर्फको कित्ता, अर्को वामपन्थी शक्तिले नेतृत्व गरेको चाहिँ समाजवादतर्फको कित्ता। अरू बाँकी सबै विचार श्रृङ्खलाहरू भनेको त्यसैको वरिपरि वा त्यसको हाइब्रिड मात्रै हो। र विचारका प्रश्नमा राजनीतिक ध्रुवीकरण गर्ने हो भने यी दुई शक्तिका बीचको राजनीतिक ध्रुवीकरण मुलुकको ऐतिहासिक आवश्यकता हो, जसले समृद्धिको नेतृत्व गर्न सक्छ। तर आज नेपाली काङ्ग्रेस आफ्नो विचारका आधारमा शक्ति आर्जन गर्ने आत्मविश्वास गुमाइसकेको राजनीतिक दलका रूपमा छ। यो यति हतोत्साहित र निराश छ कि ऊ गठबन्धन बाहेकको तरिकाबाट राजनीतिको नेतृत्व गर्न सकिँदैन भन्छ। गठबन्धनले नीतिगत विचलन पैदा गर्छ, गठबन्धनले राजनीतिक अस्थिरता पैदा गर्छ, गठबन्धनले राजनीतिक अवसरवाद पैदा गर्छ र गठबन्धनले वैदेशिक हस्तक्षेप र चलखेललाई आमन्त्रण गर्छ जुन राष्ट्रको समृद्धिको बाधक हो। त्यस अर्थमा हामीले चाहिँ नेपाललाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने नीतिगत नेतृत्वको प्रश्नमा चाहिँ केन्द्रित हुनुपर्छ र नीतिमा आधारित बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा नेपालको राजनीतिको आजको मिसन बन्न सक्नुपर्छ। नेकपा एमाले त्यो मान्यतामा विश्वास गर्छ। हामी जननेता मदन भण्डारीले अगाडि सार्नु भएको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने उद्देश्यका साथ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि बलियो राष्ट्रिय पार्टीका रूपमा नेकपा एमालेलाई खडा गर्न चाहन्छौँ। यद्यपि दलहरू मिलेर हाम्रो यात्रालाई रोक्न खोज्छन्, तर मुलुकको समृद्धिको यात्रा यही बाटोबाट सम्भव छ। जननेता मदन भण्डारीले देखाएको बाटो यही हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्दै आफ्नो भनाइ यहाँबाट गर्न चाहन्छु। धन्यवाद। तपाईँको सूचनाको साथी दैनिकी.com